This program is powered by Rathi FRL Star. Chal CPVC pipes and fitting. Introducing Good Life Digestive Biscuit. धोनी हर्बल साबुन जित्ती दाग हटाई भाड़ा चमकाउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मीठो स्वादलाई हेल्दी लाइफलाई। मारुति सिमेन्ट नेपालको नम्बर 1 ओपीसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन। अब हामी अन्य वायर होइन पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौं। मैजिक नेक्स्ट जेन फुटवेयर। नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म शर्मिला नगरकोटी। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश एकका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेशको विकास र समृद्धिको लागि विराटनगर स्थित विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थल बनाउन सरकारवालाहरूले माग गरेका छन्। नेपाल पर्यटन फेडरेसनले विराटनगरमा आयोजना गरेको पर्यटन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले विराटनगरलाई मृत सहर हुनबाट जोगाउन विराटनगर विमानस्थल अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थल बनाउने पर्ने धारणा व्यक्त गरेका छन्। सहभागीहरूले विराटनगरमा क्षेत्रीय विमानस्थल बनाउन नदिन ठूलो गृह लागिरहेको र यसमा राजधानी काठमाडौँका पर्यटन व्यवसायीहरूले पनि मलजल गरिरहेको गुनासो गरेका थिए। काम गर्ने वर्करहरूलाई यहाँ ल्याउन सक्दैनौँ, यो यो वर्करहरूलाई चाहिँ हामीले रोक्नुपर्छ। त्यो रोक्नको लागि एउटा श्रमिकले मेरो विचारमा है, हुन त म पनि व्यवसायी नै हुँ, एउटा श्रमिकले 30,000 महिनाको पाएन भने त्यो रोकिँदैन। 30,000 कसरी दिने भन्ने चाहिँ हामीले त्यो सरकारले सचेष्ट भएर सोच्नुपर्छ, त्यो दिनुपर्छ, अनि त रोकिँदैन, कोही पनि रोकिँदैन। यहाँ राख्यौँ भने उनीहरू रोड झर्छ, त्यस कारण बढीभन्दा बढी समय यहाँ व्यतीत गर्ने गरेर राख्नुपर्ने हुनाले इन्टरनेसनल एयरपोर्ट अनि त साधन हुँदैन, यही नै हुनुपर्छ। त्यस कारण हामीले विराटनगरबाट पनि यो पहाडी यो उडानहरू यहाँ सारेको भन्ने कुरा गरिसकेपछि विराटनगर भनेको यो नेपालको पहिलो औद्योगिक क्षेत्र हो, औद्योगिक नगरी हो र अहिले यो कोशी प्रदेशको राजधानी पनि छ। संहिताको मर्मको अनुसार पनि यहाँ एउटा इन्टरनेसनल एयरपोर्ट बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस् कस्तो दुर्भाग्य कुरा हो, यो आजभन्दा 40 पहिले यहाँबाट कलकत्ता फ्लाइट हुन्थ्यो, अहिले लास्टमा 20 पहिले पनि कलकत्ताको फ्लाइट केही दिनको लागि चालु भयो, आज गएर किन छैन? एउटा दुनियाँ अगाडि बढ्छ, हामी पछाडितिर गइरहेका छौँ। विराटनगर विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्न सकिए र भारतीय रूपैयाँमा रोक नलगाइए कोशी प्रदेशमा भारतीय पर्यटकहरू भित्राउन सकिनेतर्फ प्रदेश र सङ्घीय सरकार संवेदनशील हुनुपर्ने बताएका थिए। सो कार्यक्रममा पर्यटन र होटल व्यवसायीहरूका साथै विभिन्न व्यापारिक संघ संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वका दुध कृषकहरूलाई करिब 10 करोड रुपियाँ दुधको बक्यौता तिरेको छ। गत साउनदेखि करिब 35 करोड रुपियाँ दुधको पैसा तिर्न बाँकी रहेकोमा पूर्वका दुध कृषकहरूलाई विराटनगर दुग्ध वितरण आयोजनाले अझै 25 करोड रुपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। नेपाल सरकारले दुध कृषकहरूको बक्यौता तिर्न 30 करोड रुपियाँ उपलब्ध गराएपछि दुधको बक्यौता तिर्न थालिएको हो। यसका साथै गर्मी बढेसँगै दुधको बिक्री नबढे पनि दुग्धजन्य पदार्थको बिक्री बढेपछि दुग्ध विकास संस्थानले दुधको बक्यौता तिर्न सकेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। एकातिर दुध सङ्कलनको मात्रा घटेको र अर्कोतिर दुग्धजन्य पदार्थको बिक्रीले आम्दानी बढेपछि आयोजना सञ्चालनमा सहजता आउन थालेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त आयोजना प्रमुख परमेश्वर चौधरीले जानकारी दिनुभयो। यिनी त अब दिनुपर्ने हो, अब अहिले पहिला भन्दा व्यापार राम्रो भएको छ, अब दुध सङ्कलन पनि भरिया छन्, त्यसले गर्दा अलिक सजिलो हुन्छ, पहिला भन्दा सहज हुन्छ बिक्री। अब हामीले अब खुल्ला दुधले गर्दाखेरि दुध चाहिँ बिक्री भएको छैन, अब दुग्ध पदार्थ चाहिँ राम्रो चाहिँ बिक्री भएको छ। दुध पदार्थले दही राम्रो बिक्री भएको छ, आइसक्रिम, पनिर अलिक बढी भएको छ, फ्रेस मिल्क, लस्सी यिनीहरू चाहिँ बढी बिक्री भएको छ।
विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वका दुध सहकारीहरूबाट दैनिक 25,000 लिटरसम्म दुध सङ्कलन गर्दै आएकोमा अहिले घटेर दैनिक 18,000 लिटरसम्म दुध सङ्कलन भइरहेको छ। सो आयोजनामा अहिले पनि करिब 200 मेट्रिक टन मक्खन, 2 मेट्रिक टन घिउ र 75 मेट्रिक टन पाउडर दुध मौजात रहेको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम। गल्यो कि गलेन? नो सर। धमिराले काट्यो कि काटेन? नो सर। 85 डिग्री हिटमा जल्यो? नो सर। राठी एफआरएल स्टार, जसमा 85 डिग्री तापक्रमसम्म आगो लाग्दैन, साथै मुसाले पनि काट्दैन। भाडा फेरेर मात्रै भाग्य फेरिदैन, पाइप फेर्नुपर्छ। जल सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। नो टप टपको दुःख, जल छ जीवन भरि चल्छ। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जिद्दि दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। विटामिन युक्त कोलेस्ट्रोल फ्री प्रीमियम सनफ्लावर ऑयल हेलो स्वागत छ मीठो स्वादलाई हेल्दी लाइफलाई। शहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि शहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै संघर्ष गर्छ उसले हरेक चीजको महत्व बुझ्छ। कुन सिमेन्ट लिँदा राम्रो होला? आरती सिमेन्ट लिनुस्, धेरै राम्रो छ तर यसको मूल्य अलि। मेरो सपना पनि अमूल्य छ दाई। मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपीसी सिमेन्ट। अमूल्य सपनालाई बलियो बनाउन। वाओ। भाइ, यो वायरमा आगो त लाग्दैन नि? चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छदै छ नि। कहाँ छ पार्टनर? अनि दाई, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि? कसरी आउँछ म्याडम? हाम्रो पार्टनरको
सेटिङ छ। अच्छा एक मिनट सोच्नु भाइ। अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि। केको चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि। के कुरा गर्दैछ यो? ओए खाली पार्टनर पार्टनर। के हो तिम्रो पार्टनरको नाम? यो हो हाम्रो पार्टनर Pioneer FRLS। हैन के हो यो FRLS भनेको चाहिँ? FRLS भनेको फायर रिटार्डेंट लो स्मोक केबल। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईँहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि Pioneer FRLS केबल नै प्रयोग गर्ने सल्लाह दिन्छु। अब हामी अन्य वायर होइन Pioneer FRLS केबल नै प्रयोग गर्छौ। In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down. But it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear. विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। सरकारले अर्थतन्त्र सुधार भइरहेको बताइरहेको बेला बजार अझै चलायमान हुन नसक्दा धेरै सटरहरू बन्द भएका छन्। साना व्यापारीहरू पलायन हुन थालिसकेका छन्। सरकारले विकास खर्च गर्न नसकेको मात्र होइन, नेपालका बजारमा भन्दा सीमावर्ती बजारमा सामानहरू अत्यधिक सस्तो भएकाले नेपाली उपभोक्ताहरू सीमावर्ती बजार जाने गरेकाले पनि बजार चलायमान हुन नभएको व्यापारीहरूको गुनासो छ। उद्योगी व्यवसाय मात्र होइन, साना व्यापारीहरूले समेत दैनिक उपभोग गरिने 16-17 वस्तुहरूको भन्सार दर भारत अनुकूल समायोजन गर्न सरकारलाई आग्रह गरेका छन्। बजार चलायमान नहुनुको कारण सीमा तस्करीले पारेको प्रभाव, भन्सार दर र अन्य करका कारण मूल्यमा पारेको असर, उधारो कानुन तथा स्थानीय पालिकाले लगाउने करले पारेको प्रभाव बारे विराट व्यापार संघका अध्यक्ष अंशु बन्जारासँग कुराकानी गरेका छौँ। व्यापार व्यवसायको स्थिति कस्तो छ अहिले? समग्र अवस्था, बजार, व्यापार सबै चिज खस्किँदै गएको अवस्था छ हजुर। अब कोरोनापछि नै देशमा चाहिँ आर्थिक सङ्कट, व्यवसाय पलायन अनि ब्याङ्किङ इन्ट्रेस्टका चाहिँ भारहरू बढ्दै गएकोले गर्दाखेरि चाहिँ त्यो समग्र प्रभाव चाहिँ अब अहिले बिस्तारै पर्दै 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 गएकोले गर्दाखेरि व्यापार व्यवसाय सबै कुरोमा खसिँदै गएको छ। बजार चलायमान नहुनुमा सर्वसाधारणको क्रय शक्ति घटेको कारण मात्र हो कि सरकारले विकास खर्च गर्न नसकेर पनि हो? जनताको क्रय शक्ति मात्रै होइन, यो धेरै कारणले गर्दाखेरि चाहिँ बजारको चाहिँ व्यवसाय खसिँदै गएको हो। अब त्यसलाई बुझा गर्दै भन्नुपर्दाखेरि पनि पहिलो कुरो त जनताले राखेका डिपोजिट गरिरहेका चाहिँ पैसाहरू चाहिँ सहकारी मार्फत राखेका पैसाहरू चाहिँ आज सबै सहकारी चाहिँ पलायन भएका छन्। त्यसको प्रभाव चाहिँ समग्र रूपमा चाहिँ देशको ठुलो अर्थतन्त्रमा परेको छ, त्यसले गर्दाखेरि व्यापार व्यवसाय त्यहाँबाट घसिन गएको छ होइन। अब अर्को कुरो ब्याङ्किङ ब्याज दर एकदमै चर्को भएर जाने, त्यो लिनेलाई पनि थाहा हुँदैन, त्यो दिनेलाई पनि थाहा हुँदैन, कति पर्सेन्ट कहाँबाट बढिरहेछ भन्ने कुरो त्यो समग्र कसैले पनि थाहा पाउँदैन। त्यसको पनि प्रभावले गर्दाखेरि चाहिँ व्यापार व्यवसाय अलिक खसिँदै नै गएको छ, डेफिनेटली हो। विकास खर्च अहिले धेरै नै कम भएर गएको छ, त्यसको कारण पनि चाहिँ अर्थतन्त्र अलिकति चलाएन, सुस्तता आएको हो। बजार चलायमान बनाउन सरकारले के गर्नुपर्छ? सरकारले पहिलो कुरो त अब व्यापार व्यवसायलाई व्यवसाय गर्ने मान्छेलाई पहिलो कुरो एउटा सम्मानजनक दृष्टिकोणले हेर्नु पर्यो। सरकारले कुनै पनि व्यवसायले चाहिँ एउटा इजाजत दिँदैछ भने उसले कुन प्रकृतिको व्यवसाय गर्दैछ त, त्यो व्यवसायको चाहिँ छिमेकी राष्ट्रमा त्यसको प्रभाव के छ त, यहाँ के हुन्छ त भन्ने कुरो चाहिँ सरकारले पहिलो कुरो त्यो विश्लेषण गर्नु पर्यो। विश्लेषण गरेर चाहिँ त्यसपछि व्यवसाय गर्ने इच्छुक व्यक्तिलाई चाहिँ त्यो लाइसेन्स दिनु पऱ्यो। लाइसेन्स दिएपछि त्यसलाई प्रक्रिया सहज गर्नु पऱ्यो र उसले आयात गर्ने चाहिँ के छ भने र मेटलहरू हाम्रो देशमा उत्पादन हुन्छ कि उसले आयात गर्नुपर्ने हुन्छ कि, त्यो पनि त्यो कुरोलाई पनि सरकारले चाहिँ ध्यान दिएर चाहिँ व्यवसाय गर्ने मान्छेलाई त्यो विषयमा चाहिँ तालिम पनि दिनु पऱ्यो होइन। अब यो सबै चिजको चाहिँ एउटा पोर्टफोलियो मिलाएर गऱ्यो भने व्यवसाय सफल हुन्छ, होइन भने चाहिँ अहिले जस्तै के छ भन्दाखेरि अब यो 2-4 वर्षदेखि हामी देखिरहेछौँ उद्योगहरू फटाफट खुल्ने क्रममा अघि बढे, फेरि अब इन्डियामा केही सर्टेन वस्तुहरूमा चाहिँ सब्सिडीहरू दिने बित्तिकै चाहिँ के छ भने उद्योगहरू चाहिँ आधा दिनमा चाहिँ बन्द हुँदै पनि गएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि सरकारले यस्ता कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो बढी। खुला सीमाका कारण साना व्यापारीहरूलाई के कस्तो असर परिरहेको हुन्छ? ओपन बोर्डरले वास्तवमा धेरै ठुलो समस्या पारेको छ
र यो ओपन बोर्डरको निराकरण पनि अब हामीले यो 10-20 वर्षदेखि सुन्दै भोग्दै देख्दै आएको कुरा हो. यो ओपन बोर्डरलाई चाहिँ के छ भने हामीले फुल फेजमा कन्ट्रोल गर्न सक्ने अवस्था छैन होइन, या त त्यसलाई चाहिँ ब्लकिङै गर्नु पर्यो. त्यो अब हाम्रो देशको परिवेशमा चाहिँ त्यो सम्भव पनि नहोला. र ओपन बोर्डरलाई चाहिँ अब सबै तहबाट चाहिँ पुलिस प्रशासन लगायतका चाहिँ के छ भने स्थानीय निकायदेखि लिएर नागरिक समाजदेखि व्यवसाय सबै तहले चाहिँ आफ्नो पार्टबाट चाहिँ इमान्दारीको साथ लागेको भएको र किनेका चिजहरूमा चाहिँ समस्या छ भने त्यो कुरो सुनिने निकाय हुनु पऱ्यो. त्यो सुनिने निकायले पनि त्यसलाई चाहिँ जस्टिफाई दिन सक्नु पऱ्यो. जस्टिफाई दियो भने चाहिँ के छ भने ओपन बोर्डरको समस्या बिस्तारै समस्या समाधान पनि हुँदैन. जस्तै अब रेगुलर युज हुने जस्तै सामानहरू जस्तै चिनी भनौँ होइन, अब अनि मैदाका सामानहरू भनौँ, आज तत्काल अहिले भइरहेको जस्तै प्याजको कुराहरू भनौँ, यस्ता कुराहरूमा चाहिँ अब सरकारले अलिकति ध्यान दिँदै गर्दाखेरि त्यसमा तुरुन्तै पोलिसी चेन्ज गरेर आयातको जुन सब्सिडिजहरू छन् त्यसलाई चाहिँ केही घटाइदिएर होइन त्यसलाई त्यसका चाहिँ केही घटाइदिएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढायो भने चाहिँ के छ भने खपतमा पनि वृद्धि हुन्छ र अर्को कुरो के छ भने ओपन बोर्डरको खासै त्यस्तो ठुलो प्रभाव पनि नपर्ला. सीमावर्ती बजारमा जाने प्रवृत्ति रोक्न केही वस्तुको भन्सार दर घटाउनु पर्ने हो र डेफिनेटली यो अब यो कुरो यहाँले एकदम राम्रो प्रश्न सोध्नुभयो. अब के छ भन्दाखेरि अब चिनीमा धेरै ठुलो एउटा फरक छ, डिफ्रेन्सेस छ, जसले गर्दाखेरि स्थानीय नागरिक समाजहरू जो कोही पनि पारिजान इच्छुक हुनुहुन्छ होइन, त्यो कुरोलाई चाहिँ सरकारले चाहिँ अलिकति डिप्ली स्टडी गरेर नसक्ने पनि होइन, सक्छ पनि त्यो कुरालाई होइन, डिप्ली स्टडी गरेर चाहिँ यहाँको उत्पादनलाई चाहिँ वृद्धि गर्न सक्नु पऱ्यो. यहाँको उत्पादनलाई वृद्धि गरेर चाहिँ के छ भने वृद्धि गर्ने बित्तिकै के हुन्छ भने उसले चाहिँ के छ भने त्यसमा चाहिँ मूल्यमा उसले फाइट गर्न सक्ने अवस्था सिर्जना हुने बित्तिकै के छ भने ऊ त भोलिको दिनमा पारी गरेर सामान लिएर आउने किन्ने त ऊ गर्दै गर्दैन नि. चोरी आयातका कारण स्थानीय व्यापारीहरूलाई कतिको असर परिरहेको छ? हो, गाह्रो भएको छ. यो चाहिँ मेजर अब मुख्य कुरो चाहिँ नेसनल पोलिसीकै कुराहरू आउँछ यसमा पनि. अब यहाँ हामी स्थानीय व्यवसायीले गर्न सक्ने भनेको एउटा जागरुकता हामीले चलाउन सक्ने हो होइन, हामीले चाहिँ के छ भने सरकारलाई घचघचाउने हो, यो ठाउँमा चाहिँ के अरे लिकेज छ है भनेर चाहिँ सरकारलाई ध्यान आकर्षण गराउने हो हामीले होइन. अब पोलिसी मेकिङ गर्ने ठाउँमा हामीले सुझाव दिन सक्ने हो. अब त्यो कुरोलाई चाहिँ के छ भने सरकारले मध्यस्थताको एउटा भूमिका निर्वाह गरेर चाहिँ एउटा व्यवसायी र राज्यका प्रतिनिधिले चाहिँ एउटा मध्यस्थताको भूमिका निर्वाह गरेर चाहिँ के चिज चेन्ज गर्न सकिन्छ, के चिज चेन्ज गर्न सकिँदैन भन्ने कुरो त्यसलाई डिप्ली स्टडी गरेर चाहिँ तुरुन्तै इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो. त्यो इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ यो समस्या आउँदैन दोहोरिँदैन जुन चाहिँ अहिले 10-20 वर्षदेखि त्यही मात्र समस्या दोहोरिरहेको छ. हामीले देखेको कुरा हो त्यो कुराहरू. सरकारको राजस्व घटेपछि भन्सार नाकामा कडाई गरिएको छ, यसबाट व्यापारी व्यवसायहरूलाई कतिको फाइदा भएको छ? भन्सार टाइट गर्दै गर्दाखेरि चाहिँ त्यसले डेफिनेटली अब यहाँबाट मान्छे जाने क्रम अलिकति कम हुन्छ. त्यो कम हुने बित्तिकै के हुन्छ भन्दा त्यसले चाहिँ अब यहाँको उत्पादन भएका वस्तुहरू चाहिँ बिक्री खरिद बढ्ने हुन्छ. बढेपछि त्यसले राजस्वमा अलिकति केही प्रतिशत चाहिँ वृद्धि हुन्छ नै, त्यसमा त दुई मत नै छैन त्यो कुरोमा. अहिले गरिसकेपछि तपाईँलाई केही त्योभन्दा पहिलेको भन्दा व्यापार राम्रो भएको त्यस्तो अनुभव गर्नुभएको? केही अनुभूति भएको छ. अहिले आएको जुन टिम सुरक्षा निकायको टिमहरू जुन हुन्छ सिडिओ साहबहरू लगायतको अहिले जुन अब नेपाल प्रहरी लगायतको सशस्त्र प्रहरी बल लगायतका सबै तहको जुन कर्मचारी हुन्छ उहाँहरूले एउटा आफ्नो इमान्दारीका साथ अहिले जुन हिसाबले उहाँहरूले काम गरिरहनु भएको छ त्यो हिसाबले अझै यसलाई कन्टिन्युटी गर्दै जाने हो भने त्यसले पक्कै पनि विराटनगरबाटमा चाहिँ एउटा पोजिटिभ मेसेज पोजिटिभ भाइब्स एउटा केही व्यापार व्यवसाय बढ्दै गरेको भाइब्स चाहिँ त्यसले दिइरहेको छ त्यो कुराहरूमा. बैङ्क ब्याज दर घटिरहेको छ, लिक्विडिटी बढेको बढै छ, तर तपाईँहरू ऋण लिन किन अन्कनाइरहनु भएको छ? अब डर भयो हजुर. नेपालमा के छ भन्दाखेरि हजुरको नेपाल राष्ट्र ब्याङ्कको नीति अब इकोनोमिक हाम्रो पोलिसी जुन छ त्यसको चाहिँ के छ भने एउटा नीति त्यो कस्तो छ भन्दाखेरि एउटा त्यो आम पब्लिकले त्यो कुरालाई बुझ्नै सक्दैन, एउटा व्यवसाय गर्ने मान्छेले त्यसलाई बुझ्नै सक्दैन. जस्तै हामीले नि त्यो कुरालाई कतिपय कुराहरू बुझ्न सक्दैनौँ. किन भन्दाखेरि चाहिँ अब हामीले 8% ब्याङ्कसँग यो प्रोजेक्टलाई भनेर चाहिँ हामीले डिल गरेर त्यो लोन लिँदै गर्दाखेरि त्यो कतिखेर चाहिँ गएर चाहिँ 12%, 15%, 14%, 16% हुन्छ भन्ने कुरो त्यो न हामीलाई थाहा हुन्छ, त्यो न त त्यो ब्याङ्कमा ऋण दिने मान्छेलाई थाहा हुन्छ. त्यसले गर्दाखेरि चाहिँ एउटा अनुरोध मेरो हजुरहरूको यो मिडिया मार्फत चाहिँ मेरो एउटा अनुरोध के छ भन्दाखेरि सरकारले यदि कुनै प्रोजेक्सनको लागि चाहिँ यदि ऋण दिन्छ भने त्यो ऋण त्यतिमै सीमित हुनु पऱ्यो. यदि उहाँहरूले लिएको 5 वर्ष, 7 वर्ष, 10 वर्ष पनि त्योभन्दा उहाँहरूले बढाउन पाइँदैन. यदि ब्याज दर घट्छ भने त्यसलाई घटाउँदाखेरि चाहिँ त्यो राहत हुन्थ्यो र त्यसले व्यवसायको चाहिँ मनोबल बढाउँछ. अब जतिखेर व्यापार व्यवसाय एकदमै चलायमान थियो, जतिखेर व्यापार व्यवसाय एकदम स्वस्थ थियो, त्यतिखेर चाहिँ बढाएर चाहिँ अस्वस्थ रोगी बिरामी जस्तै किसिमको व्यापार व्यवसाय बढाइरहेको छ. अब रोगी मान्छेले कति कुद्न सक्छ, रोगी मान्छेले कति व्यवसाय गर्न सक्छ? त्यस कारणले व्यापार व्यवसाय हाल आजको दिनमा चाहिँ एउटा रोगी व्याधिको जस्तै हालत छ होइन. त्यसले गर्दाखेरि अब यस्तो अवस्थामा हामीले ऋण लिनु भनेको त झनै हामी चाहिँ सकिँदै जानु हो. बैङ्कहरूले ब्याज दर घटाइरहेको छ कि छैन? ब्याज दर यस्तो छ, अघि पनि मैले यो कुरा राखेँ, जस्तै ब्याज दर घटाउँदै गर्दाखेरि चाहिँ पहिलो कुरो कमिटमेन्ट हुनु पऱ्यो.
हामीले ब्याज दर घटाएको छौँ, तपाईँहरू आउनुहोस् ऋण लिनुहोस् र यो ऋण यति वर्षमा लिँदाखेरि चाहिँ हामीले ब्याज दर बढाउँदैनौँ भनेर चाहिँ अब लिक्विडिटी बढेको बढेछ भन्दाखेरि लिक्विडिटी बढेछ उहाँहरूले लगानी गर्नु पऱ्यो, लगानी गर्ने ठाउँ व्यवसाय, तर व्यवसायले चाहिँ कन्फिडेन्टली एउटा इन्भाइरोमेन्ट त दिनु पऱ्यो नि त सरकारले होइन, या त राष्ट्रिय ब्याङ्कले पोलिसी त्यो हिसाबले बनाइदिनु पऱ्यो। त्यो कन्फिडेन्ट इन्भाइरोमेन्ट जबसम्म क्रिएट हुँदैन तबसम्म चाहिँ हजुरको के छ भने व्यवसायले ऋण लिएर व्यवसाय गर्ने स्थिति छैन। लोड सेडिङका कारण व्यापार व्यवसाय गर्न कतिको समस्या भइरहेको छ? लोड सेडिङले पनि एउटा थप मन्दीमै हामीलाई चाहिँ लगिनै रहेको छ एउटा व्यापार व्यवसाय गर्ने मान्छेलाई। कतिखेर चाहिँ गएर हल्ट हुन्छ त्यो इलेक्ट्रिसिटी भन्ने कुरो चाहिँ एउटा उत्पादन गर्ने मान्छेलाई पनि थाहा हुँदैन। अब फ्याक्ट्रीमा व्यापार व्यवसायमा चाहिँ के छ भन्दाखेरि अब लेबरलाई बोलाएर काम गरिँदै गरेको हुन्छ, ठ्याक्क पारा लाइन जान्छ, त्यसको सेड्युलमा पनि लाइन गइरहेको छैन। अहिले त के भनौँ, त्यसको त कुनै सिस्टम नै छैन होइन। त्यसले गर्दाखेरि चाहिँ के छ भने अब लेबरलाई बोलाइसकेपछि उसले दुई घन्टा काम गर्दै गर्दाखेरि चाहिँ अब लाइन गइदियो, दुई चार घन्टा लाइन नआउँदाखेरि चाहिँ के छ भन्दाखेरि अब उसलाई आठै घन्टाको या दसैँ घन्टाको पे गर्नुपर्ने स्थितिको सिर्जना भएको छ। अनि त्यसले गर्दाखेरि यस्तो कन्फ्लिक्ट इन्भाइरोमेन्ट चाहिँ क्रिएट नगर्दा राम्रो हुन्छ। सेड्युल दिने भन्दा पनि यसको अन्त्य गर्नु पऱ्यो। आज हामी टेक्नोलोजीको कुरा गर्छौँ होइन, आज हामी हाइड्रो पावरको कुरा गर्छौँ, हामीले चाहिँ के छ भने नेपालबाट चाहिँ भारतलाई बिजुली बेचिरहेछौँ भन्ने कुरा ठुल्ठुला कुरा गर्छौँ, अनि के छ भने बिजुली चाहिँ हामीसँगै हुँदैन। अनि त्यसले गर्दा दाम दिने मान्छेले त पहिला सुरु आफू सक्षम भएर नि दाम दिने हो नि त होइन। अनि त्यसले गर्दाखेरि यो कुरामा चाहिँ अलिक ध्यान आकर्षण गर्नु त राम्रो। साना व्यापारीहरूले उधारो नतिरेको आरोप लाग्ने गरेको छ, के भन्नुहुन्छ? होइन, नतिरेको भन्दा पनि मैले अघि पनि हजुरलाई भने नि मान्छेले 8% 7%मा ऋण लिएका छन्, अब त्यो वृद्धि भएर चाहिँ गएर 15% 16%मा गएको छ। पहिला त मान्छेले पहिलो प्राथमिकता मान्छेको घाँस बाँस कपास नै हो होइन। अनि त्यसले गर्दाखेरि त्यो घाँस बाँस कपास शिक्षा सबै चिज एउटा व्यवसायले आफैले गर्नुपर्ने हुन्छ होइन। अब व्यापार व्यवसाय पनि ग्रस्त, कोभिडपछि ग्रस्त हुँदै गएको अवस्था, अनि ऋण पनि ब्याज दर पनि बढ्दै गएको अवस्थामा, त्यो अवस्थामा केही व्यवसायी जसको नियत नै बदनियत भएको छ त्यस्तोले चाहिँ ऋण नतिरेको छ होइन, र या लिएर आएको सामानको चाहिँ पैसाहरू नतिरेको अवस्था त्यस्तोको छ, र बाँकी चाहिँ के छ भन्दाखेरि व्यापार व्यवसायमा कहिलेकाहीँ ढिलो छिटो हुनसक्छ, त्यसलाई त्यत्रो उमाइन्ड गर्नु त माइन्ड गर्नुपर्ने स्थिति रहँदैन। तर पनि अब अर्को कुरो के छ भने जस्तै चेकको कुराहरू जुन छ, चेक बााउन्सका कुराहरू जुन छन्, चेक बााउन्सको कुरामा राज्यको तर्फबाट चाहिँ कडाईको नियम आउनु पऱ्यो। अब यसैलाई चाहिँ अब के छ भने कसैले चेक झुक्याएर पनि दिइरहेका छन्, त्यस्तो कुरोमा चाहिँ एउटा नियम चाहिँ ल्याउनु आवश्यक देखिया छ। सरकारले उधारो उठाउने कानुन ल्याउनु पर्छ कि पर्दैन? एकदमै राम्रो हो, कमसेकम उधारो कानुन ल्याइ उधारो कानुन जुन ल्याउँदैछ सरकारले, त्यो त्यसलाई चाहिँ एकदम हामी सकारात्मक नै छौँ। किनभने एउटा व्यापार व्यवसाय गर्ने मान्छेले कसैको पनि पैसा तिरेर खाने उसको नियत हुँदैन। यदि उस स्वच्छ व्यवसाय गर्छ भने होइन, उसले चाहिँ जहिले पनि के छ भने ट्याक्स बढोस् नै भन्ने चाहना हुन्छ, बिजनेस बढोस् नै भन्ने चाहना हुन्छ, र उसले बढीभन्दा बढीलाई रोजगार दिउँ भन्ने नै उसको चाहना हुन्छ। र यो उधारो कानुनले चाहिँ के हुन्छ भने यो दुईवटा पक्ष बिचमा चाहिँ जहिले पनि एउटा क्लिन एकदम एउटा क्लिन एउटा इन्भाइरोमेन्ट उसले बनाइ नै रहेको हुन्छ। र उधारो कानुनले के छ भने व्यवसाय गर्ने मान्छे लिने दिने दुइटैलाई सुरक्षित राख्छ, यसको लागि चाहिँ एकदम स्वागत योग्य कानुन नै हुन्छ यो। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारलाई के सुझाव दिनुहुन्छ? विराट व्यापार सङ्घको तर्फबाट भन्नुपर्दाखेरि सरकारले पहिलो कुरो चाहिँ लाइसेन्स दिने मान्छेको इजाजत जुन दिएर व्यवसायहरू सरकारले गराइरहेको छ या जो इच्छुक व्यवसायहरूले गर्नुभएको छ उहाँहरूको सुरक्षा सरकारले गर्नुपर्छ। किन गर्नुपर्छ भने उहाँहरू भनेको आजको दिनमा चाहिँ एउटा इकोनोमिक आर्मी हो होइन। उहाँहरूले बिहान चाहिँ के छ भने 8 बजी लिएर बेलुका 9-10 बजेसम्म उहाँहरूले आफ्नो स्थानमा व्यापार व्यवसाय गर्दै गर्नुहुन्छ, कति कठिन छ होइन, अब कति समस्या छन् त्यहाँ। आजको दिनमा स्टाफहरू टिक्ने स्थिति छैन, सबै भाइभरका मान्छेहरू चाहिँ विदेशै मात्रै गइरहेका छन्। त्यो अवस्थामा पनि सरकारलाई राज्यलाई चाहिँ के छ भने तिर्नुपर्ने ट्याक्स तिरेर चाहिँ उहाँहरूले व्यापार व्यवसाय गर्दै गरिराख्नु भएको छ भने त्यसलाई प्रमोट पनि गर्नुपर्छ। त्यो व्यवसायको स्तर, त्यो व्यवसायको चाहिँ के छ भने आकारलाई हेरेर चाहिँ राज्यले त्यसलाई चाहिँ के छ भन्दाखेरि अब ट्याक्समा केही सुली दिन सक्ने हो कि, घरभाडामा केही सुली दिने प्रकृति हेरेर, व्यवसायको प्रकृति हेरेर त्यसलाई सुली दिने हो कि, या त त्यो व्यवसायको चाहिँ अब इन्सुरेन्स गरिदिनु पर्ने हो कि, त्यस्ता चिजहरूको चाहिँ कमिटमेन्टहरू गर्दै गयो भने चाहिँ के छ भने यस्ता मन्दीको प्रभावहरूबाट पनि अब देश जोगिन्छ र व्यवसायलाई सुरक्षा राज्यले त्यसरी पनि गर्नु आवश्यक देखिन्छ। व्यापार व्यवसायलाई चलायमान बनाउन स्थानीय पालिकाहरूले के गर्नुपर्छ? अब अहिले मन्दीको प्रभावमा हामी विराटनगरमा हेर्न सक्छौँ धेरै पसलहरू सटरहरू बन्द भएको अवस्था छ होइन। अब अहिलेको हाम्रो मेर्सा पनि अब धेरै नै पोजिटिभ हुनुहुन्छ, उहाँले यो विषयमा पक्कै पनि धेरै विचार नै गर्नुभएको छ, र हामी विराट व्यापार सङ्घले विराटनगर व्यवसायीको तर्फबाट केही भोइसहरू पनि हामी बेला बेला गरेर रेज गर्ने गरेका छौँ। र सबैभन्दा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि अहिलेको विराटनगर व्यवसाय विराटनगरमा चाहिँ हजुरको हजारौँ व्यापार व्यवसायीको चाहिँ के छ भन्दाखेरि सहकारीले चाहिँ पैसा खाएको अवस्था छ। किनभने अब डिपोजिट गरेर राखेका छन्, डेली डिपोजिट गरेका छन्, त्यो पैसा बालोमा हजुरको पानी हाले जस्तै गरेर चाहिँ पैसा हराएको छ, बिलिएको छ पैसा। त्यसले गर्दाखेरि धेरै व्यवसायीहरूले चाहिँ ऋण तिर्न पनि कठिन भएको छ
धेरै व्यवसायले ब्याज तिर्न कठिन भएका छन्, धेरै व्यवसाय त भागेका पनि छन्, त्यो अवस्था पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ स्थानीय निकायको मेरो साहबले चाहिँ अब त्यस्ता सहकारीहरूलाई चाहिँ समयभन्दा चाँडोभन्दा चाँडो चाहिँ सही ठाउँमा लिएर आएर चाहिँ व्यापार व्यवसायीको नागरिक समाजको फँसेका पैसाहरू चाहिँ उठाइदिनेलाई चाहिँ एउटा दृढ साथ अगाडि लाग्नु पर्यो, साथै जिल्ला प्रशासन कार्यालय पनि लागिदिनु पर्यो होइन। अब लागिदिनु पर्यो, अब को कुन कुन सहकारीबाट कसरी पैसा डुबेको छ त्यसको चाहिँ अब उचित छानबिन गरेर चाहिँ दिनु पर्यो होइन। त्यो दिने र त्यो दिइसकेपछि के छ भने त्यसले अलिकति मन्दीलाई केही इफेक्टलाई कम पार्छ। र अर्को कुरो के छ भन्दाखेरि जुन यो घरबाट बालकरहरू जुन छन् त्यसलाई पनि अब अहिलेको समयमा मन्दीको समयमा केही घटाउने कि होइन, किनभने अब व्यापार व्यवसाय नै रहेन भने व्यापारी रहँदैनन्, व्यापारी नै रहेनन् भने चाहिँ के छ भने ट्याक्स कसले तिर्ने होइन। त्यो कुरोमा चाहिँ अलिकति म ध्यान आकर्षण हजुर मार्फत गराउन चाहन्छु। अहिलेको अवस्थामा स्थानीय व्यापारीहरूलाई के सुझाव दिनुहुन्छ? अहिलेको कठिन परिस्थितिमा हामी सबैजनाले पहिलो कुरो त संयम हुनुपर्छ, संयम भएर हामीले लिएको ठाउँबाट समयमै पैसा हामी भुक्तानी गरौँ, लिएको कर्जामा केही नेगोसिएसन गर्नु छ, यहाँहरूको केही पीडाहरू छ भने यहाँहरूले विराट व्यापार सङ्घमा आफ्नो भोइस राख्न सक्नुहुन्छ, यहाँले विराट व्यापार सङ्घ मार्फत हामी भोइस राख्नुभयो भने हामी राज्यका विभिन्न निकायहरूमा चाहिँ तपाईँ व्यापारीहरूको समस्याहरूलाई चाहिँ हामी राख्छौँ होइन। पोलिसी मेकिङ गर्ने ठाउँदेखि लिएर स्थानीय निकायदेखि लिएर जिल्ला प्रशासन कार्यालयमा सङ्घीय सरकारमा कहाँ जानुपर्ने हो, विराट व्यापार सङ्घ जहिले पनि तत्पर छ। र यहाँहरू अहिलेको कठिन परिस्थितिमा चाहिँ संयम भएर व्यापार गरिदिनुहोस्, धेरै नहोसिकन एउटा इमान्दारको साथ स्थानीय निकायलाई सहकार्य गरेर अन्तर्राष्ट्रिय कार्यालय विराटनगरसँग सहकार्य गरेर हिँडिँदै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा हामी सबैजना जोगिन छौँ, धेरै होसिएर अहिले हिँड्ने अवस्था छैन भने चाहिँ म यहाँ मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु। उज्यालो प्रदेश आजलाई यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, नमस्कार। दिस प्रोग्राम इज पावर्ड बाई राठी एफआरएल स्टार जल सीपीवीसी पाइप्स एन्ड फिटिंग इन्ट्रोड्यूसिंग गुड लाइफ डाइजेस्टिव बिस्किट। धनी हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मीठो स्वादलाई, हेल्दी लाइफलाई। मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपीसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन। अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौं। मैजिक नेक्स्ट जेन फुटवेयर।